नमस्कार विद्यार्थी भाइ बहिनीहरू सदा दाई आज पनि हामी कक्षा छ विषय गणित एक्काइ दुई गणित पाठ चारमा रहेको भिन्न अन्तर्गत असमान हर भएका भिन्नहरूको तुलना कम्पेरिजन अफ अनलायक फ्रेक्सनको बारेमा छलफल गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू अब भिन्न हामी अघिल्लो कक्षामा पनि हामी पढिसकेका छौँ भिन्न भनेको के त एकपटक सम्झनुहोस् त हो पक्कै पनि भिन्न भन्ने बित्तिकै यहाँ के देख्नुहुन्छ हेर्नुहोस् त यहाँ कुनै दुइटा यहाँ एउटा कुनै सिङ्गो वस्तुलाई बराबर भागमा टुक्रा गर्दा हेर्नुहोस् है जस्तै यो पापडलाई दुई बराबर भागमा विभाजन गरेको छ मानौँ दुईजनालाई बराबर उसले बाँड्नु पऱ्यो भने दुई बराबर टुक्रा बनाउँछौँ त्यस्तै अर्को पापडलाई मानौँ चारजनालाई बराबर भागमा विभाजन गर्नु बाँड्नु पऱ्यो भने यसलाई पनि चारवटा बराबर टुक्रामा विभाजन गर्नु पऱ्यो अब हेर्नुहोस् त अब जुन यो टुक्रा छ सिङ्गोलाई हामीले बराबर दुई भागमा विभाजन गऱ्यौँ र यो टुक्रा जुन छ आधा यसलाई हामीले कसरी लेख्छौँ त भन्दा यो के हो त यो टुक्रालाई दुई भागको एक भाग अर्थात् आधा भनेपछि वान बाई टू भनेर लेख्छौँ त्यस्तै हेर्नुहोस् त यो पापडलाई पनि हामीले एउटा सिङ्गोलाई चार बराबर भागमा विभाजन गरेका छौँ एउटा टुक्रालाई हामीले जनाउनु पऱ्यो भने कसरी लेख्छौँ त यो चार भागको एक भाग भनेर वान बाई फोर लेख्छौँ अब यसबाट हामी के भन्न सक्छौँ भन्दा कुनै सिङ्गो वस्तुलाई बराबर टुक्राहरूमा भाग लगाएर टुक्रालाई जनाउन प्रयोग गरिने जुन सङ्ख्या छ त्यसलाई हामी के भन्छौँ त भिन्न भन्दछौँ हेर्नुहोस् त कुनै सिङ्गु वस्तुलाई बराबर टुक्राहरूमा भाग लगाएर टुक्रालाई जनाउन प्रयोग गरिने सङ्ख्यालाई हामी भिन्न भन्छौँ यहाँ देख्न सक्नुहुन्छ वान बाई टू वान बाई फोर आदि यो के हो त भिन्नका उदाहरणहरू भयो अब भिन्न भन्ने बित्तिकै के भयो त भन्दाखेरि एवाइबीको फर्ममा अथवा माथिकोलाई हामी के भन्छौँ अंश न्युमिनेटर भन्छौँ भने तल्लो भागलाई हामी के भन्छौँ त डिनोमिनेटर अर्थात् हर भन्दछौँ हेर्नुहोस् है यी भिन्न अंश र हर एवाइबीको फर्ममा हुन्छ भिन्न भन्ने बित्तिकै अब यो हर अथवा डिनोमिनेटर भनेको के त भन्दा एउटा सिङ्गो वस्तुलाई जति बराबर टुक्राहरूमा बाँडिन्छ ती बराबर टुक्राहरूको जम्मा सङ्ख्यालाई हामी के भन्छौँ त हर भन्दछौँ भने अंश भनेको के त एउटा सिङ्गो वस्तुको केही भाग बुझाउने हेर्नुहोस् त एउटा सिङ्गो वस्तुको केही भाग बुझाउने सङ्ख्यालाई अंश अथवा डिमिनेटर भनिन्छ यो त बुझिसक्नुभएको छ विद्यार्थी भाइ बहिनीहरू अब हामीले अघिल्ला कक्षाहरूमा लाइक फ्रेक्सन अनलाइक फ्रेक्सन हो त्यस्तै समान हर भएका भिन्न असमान हर भएका भिन्न र समतुल्य भिन्नको बारेमा छलफल गरेका थियौँ अब समान हर भएका भिन्न भन्नाले के बुझ्नुहुन्छ एकपल्ट सम्झनुहोस् त सम्झनुहोस् त हेर्नुहोस् त समान हर भएका भिन्नहरू अर्थात् लाइक फ्रेक्सन हर के हुनु पऱ्यो समान जस्तै हेर्नुहोस् त एउटा यहाँ रेक्ट्याङ्गल छ अब यसलाई मैले आठ बराबर भागमा विभाजन गरेको छु हो अब यसमा एक दुई तिन चार चारवटा भागमा के छ त आठवटामा चारवटा भागमा हामीले के गरेका छौँ त रङ लगाएका छौँ एउटा आयतलाई आठ बराबर भागमा विभाजन गऱ्यौँ विभाजन गरिसकेपछि चार भागमा हामी के गरेका छौँ यहाँ रङ लगाएका छौँ यो रङ लगाएको भागलाई भिन्नमा हामीले कसरी जनाउन सक्छौँ त आठ भागको चार भाग अर्थात् फोर बाई एट भनेर जनाउन सक्छौँ त्यस्तै अर्को आयत हेर्नुहोस् त यसलाई पनि समान हर बढ्नु पऱ्यो भनेपछि यो आयतलाई आठ बराबर भागमा विभाजन गरौँ अब गरिसकेपछि यसमा पनि हामीले हेर्नुहोस् त ल तिनवटामा रङ भऱ्यौँ भनेपछि यो रङ भरेको भागलाई के भिन्नमा कसरी लेख्छौँ त यो आठ भागको तिन भागमा रङ गरेको छ अर्थात् यसलाई लेख्दा थ्री बाई एट गरेर लेख्छौँ त्यस्तै ते फेरि अर्को एउटा त्यही नापको आयत बनाऊ जसलाई आठ बराबर भागमा विभाजन गरौँ समान बनाउनु पर्नेछ अब त्यसमा कुनै हेर्नुहोस् त दुईवटामा रङ लगायौँ भने अब यो रङ लगाएको भागलाई भिन्नको रूपमा कसरी प्रस्तुत गर्न सकिन्छ त हेर्नुहोस् त यहाँ कति भागमा रङ लगाएको छ आठ भागको दुई भागमा यसलाई कसरी लेख्छौँ त टु बाई एट त्यस्तै हेर्नुहोस् त अर्कोमा पनि जाउँ आयत बनायौँ त्यत्रै नापको यसलाई पनि आठ बराबर भागमा विभाजन गरौँ कुनै एउटा कोठामा रङ लगायौँ भने यसलाई हामी कसरी लेख्छौँ त आठ भागको एक भागमा रङ छ भनेर यसरी लेख्न सक्छौँ अब हेर्नुहोस् त यो एक दुई तिन चारवटा आयतलाई हामीले आठ आठवटा भागमा विभाजन गऱ्यौँ भनेपछि यो भिन्नलाई कसरी लेख्ने भन्ने कुरा बुझिसक्नुभएको छ यो भिन्नमा हेर्नुहोस् त सबैको हर हेर्नुहोस् त ओ, समान छ कि छैन हेर्नुहोस् त हो पक्कै पनि समान भएको देख्नुहुनेछ यसरी हामी के भन्न सक्छौँ भन्दा यो भिन्नमा रहेका हर के छ समान छ बराबर छ तसर्थ हामी के भन्न सक्छौँ भन्दा यस्ता भिन्नहरूलाई हामी समान हर भएका भिन्न अर्थात् हरमा रहेको सङ्ख्या बराबर छ भने त्यस्तो भिन्नलाई हामी के भन्छौँ त भन्दा समान हर भएका भिन्नहरू भन्दछौँ अब असमान हर भएको भिन्न हेरौँ त एकपल्ट असमान हर भएको भिन्नको लागि हामीले एउटा आयत बनाऊँ हेर्नुहोस् है यो आयतलाई दुई बराबर भागमा विभाजन गरौँ र एउटामा हामीले छाया पार्यौँ भने यो छाया परेको भागलाई भिन्नको रूपमा प्रस्तुत गर्दा हामी कसरी गर्न सक्छौँ त दुई भागको एक भाग छाया पारिएको छ वान बाई टू भनेर लेख्न सक्छौँ त्यस्तै ते अर्को एउटा आयत बनाऊ त्यसलाई चार भाग लगाऊँ अब चार भागमा हामीले हेर्नुहोस् त एक भागमा दुई भागमा रङ लगायौँ भने यसलाई कसरी लेख्छौँ त हेर्नुहोस् त यो छाया परेको भाग दोस्रोलाई हेर्नुहोस् त दुई चार भागको दुई भागमा छाया पारिएको छ भनेपछि टु बाई फोर लेख्छौँ अब त्यस्तै जुन थर्डमा रहेको जुन आयत छ यसलाई अब हामीले यसरी आठ भागमा विभाजन गरौँ बराबर भागमा र अब यहाँ छाया पारौँ एक भाग दुई भाग तिन भाग चार भागमा लगायौँ अझै अरू पनि राखौँ पाँच भाग ल छ भाग लगायौँ भनेपछि यो छाया पारेको भागलाई भिन्नमा कसरी देखाउन सकिन्छ त भन्दाखेरि आठ भागको छ भागमा के छ हामीले रङ भरेका छौँ पछिलाई सिक्स बाई एट लेख्छौँ यति बुझिसक्नुभएको छ अब हेर्नुहोस् त अघि नै के थियो भन्दा हर समान थियो अहिले हेर्नुहोस् त आठ भागमा लगाएका छौँ बराबर आठ लेख्यौँ यसलाई यो आयतलाई चार बराबर भागमा विभाजन गरेका छौँ यहाँ हर चार भयो फो त्यस्तै यसलाई टु दुई भागमा छ टू लेख्यौँ भनेपछि यसका हर के छ फरक फरक छ यदि हर फरक फरक भएको भिन्न भिन्नको हर फरक फरक छ भने उक्त भिन्नलाई हामी के भन्छौँ बन भन्दा असमान हर भएका भिन्नहरू भन्दछौँ विद्यार्थी भाइ बहिनीहरू अघिल्लो कक्षामा हामीले समतुल्य भिन्नहरूको बारेमा पनि छलफल गरेका थियौँ सम्या नुस्ता। सम्या नुस्ता। अब समतुल्य भिन्न भनेको के हो त इक्वि फ्रेक्सन भनेको के हो एकपल्ट सम्झर्नुहोस् त समतुल्य जस्तै हेर्नुहोस् त एउटा आयत छ ते त्यस्तै अर्को पनि त्यत्रै नापको आयत खिचौँ त्यत्रै नापको अर्को पनि खिचौँ अब यो आयतलाई पहिलो आयतलाई हामीले यसरी दुई भागमा विभाजन गरौँ त्यस्तै उही नापको जुन दोस्रो आयत छ यसलाई हामीले चार बराबर भागमा विभाजन गरौँ त्यस्तै तेर्स जुन थर्डमा छ यसलाई हामीले आठ बराबर भागमा विभाजन गरौँ अब हेर्नुहोस् त यो भागमा पहिलो आयतलाई दुई बराबर भागमा विभाजन गरेका छौँ एउटा भागलाई कुनै एउटा भाग दुई बराबर भागमा विभाजन गरेको मध्ये कुनै एउटा भागलाई छाया पारौँ अब यसलाई हामीले कसरी लेख्छौँ यहाँलाई पक्कै थाहा छ दुई भागको एक भागमा के गर्यौँ रङ भर्यौँ भनेपछि वान बाई टू भयो अब त्यस्तै अर्को हेर्नुहोस् त यहाँ दुई चार भागको दुई भागमा हामी के गर्यौँ रङ भरेका छौँ यसलाई लेख्दा के गर्छौँ त चार भागको दुई भाग भनेको रङ लगाएको दुई जम्मा चा। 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 चार टु बाई फोर लेख्छौँ अब त्यस्तै अर्कोमा जाउँछ थर्डमा यसलाई आठ बराबर भागमा विभाजन गरेका छौँ अब यसलाई पनि हामीले चारवटा कोठामा रङ भरौँ अब भन्न सक्छौँ यो के भयो त फोर बाई एट भयो यसबाट हेर्नुहोस् त यहाँ यहाँ सबै आयतमा छाया पारेको भागले बराबर भिन्न जनाएको छ बराबर छ भनेपछि यो के भयो त भन्दाखेरि सबै आयतमा छाया पारेको भागले बराबर भिन्न जनाउँछ जनाउँछ भने वान बाई टू टू बाई फोर फोर बाई एटले बराबर भाग जनाएको छ भने यस्ता भिन्नहरूलाई हामी के भन्छौँ त समतुल्य भिन्न भन्दछौँ विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त समतुल्य भिन्न एकपल्ट हेर्नुहोस् है यहाँ के के रहेछ वान बाई टू अनि टु बाई फोर अनि त्यसपछि हामी लेख्यौँ यो सबै बराबर छ हेर्नुहोस् त अनि एट, अब त्यहाँदेखि लेखेका छौँ हामीले फोर बाई एट यसरी लेखेका छौँ यो सबै के रहेछ त समतुल्य भिन्नहरू अब यसलाई हामीले गुणन तालिकाबाट पनि छलफल गरेका थियौँ एकपल्ट हेरौँ है त हेर्नुहोस् त वान बाई टू छ भने वान बाई टूको समतुल्य भिन्नहरू हेर्नुहोस् त वान हर के अरे यो अंशमा वान छ हरमा दुई छ निमिनेटर डिनोमिनेटरमा वान बाई टू छ भनेपछि वान बाई टूको अब के छ भन्दा समतुल्य भिन्नहरू गुणन तालिकाबाट पनि हामीले गणना गर्न सक्छौँ इह वान छ वान टु जा टू भने डिनोमिनेटर कति भयो टु टु झा फोर इह टू बाई फोर हामी देख्न सक्छौँ कसरी आयो भन्दा यो हर र अंशलाई बराबर सङ्ख्याले गुणन गर्दा अर्को समतुल्य भिन्न प्राप्त हुन्छ त्यस्तै हेर्नुहोस् त थ्री बाई सिक्स वान थ्री जा थ्री टू थ्री जा सिक्स थ्री बाई सिक्स पनि के हुन्छ त समतुल्य भिन्न हुन्छ त्यस्तै वान फोर जा फोर टू फोर जा एट फोर बाई एट यहाँ देख्न सक्छौँ यसरी समतुल्य भिन्नहरू तालिकाको माध्यमबाट पनि हामीले पत्ता लगाउन सक्दोरहेछौँ हेर्नुहोस् त वान बाई टू भनेको यति मात्र भेकन अरू पनि हुँदोरहेछ टु बाई फोर पनि भयो देख्नुभएको छ नि है अनि थ्री बाई सिक्स हेर्नुहोस् त वान थ्री जा सिक्स टु थ्री जा सिक्स अब फोर बाई एट त्यस्तै वान फाइभ जा फाइभ टु फाइभ जा टेन फाइभ बाई टेन यसरी अरू पनि हामीले बनाउन सक्छौँ जुन कुनै भिन्नको पनि गुणतालिकाको सहायताबाट इको समतुल्य भिन्नहरू पत्ता लगाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू यहाँसम्म त बुझिसक्नु भएको छ हेर्नुहोस् त अब हामीले कुनै पनि भिन्नहरूको तुलना गर्नुपर्ने छ अब सुन्नुहोस् है अब भिन्नहरूको तुलना कसरी गर्न सकिन्छ त यदि भिन्न दुई प्रकारको हामी पढिसक्यौँ एउटा समान हर भएका र अर्को असमान हर भएका समान हर छ भने त हामीले सजिलै तुलना गर्न सक्छौँ अघि नै पनि हेरेका थियौँ यदि हर समान छ भने त्यसको अंशमा रहेको सङ्ख्या तुलना गऱ्यो भने कुन ठुलो कुन सानो भनेर सहज रूपले पत्ता लगाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यदि हर समान भएका भिन्नहरू छन् भने अंशको सङ्ख्यालाई तुलना गर्नुपर्दछ जुन अंशको जुन भिन्नको अंश बढी छ त्यो भिन्न के हुन्छ त ठुलो हुन्छ जस्तै हेर्नुहोस् त टु बाई एट र थ्री बाई एट छ भने हामीले दुईवटा भिन्न छ समान हर भएपछि हामीले के तुलना गर्न सक्छौँ त अंश यहाँ कुन छ टू र थ्रीमा थ्री ठुलो छ भनेपछि थ्री बाई एट इज ग्रेटर छ भनेर हामी भन्न सक्छौँ अब त्यस्तै विद्यार्थी भाइ बहिनीहरू यो त समान हर भएको त समस्या भएन यहाँले पढिसक्नु भएको छ अब आज हामी असमान हर भएका भिन्नलाई समानहार भएको भिन्नमा कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ हेर्नुहोस् त अब कसरी गर्न सकिन्छ त अब कुनै एउटा उदाहरण हेरौँ हेर्नुहोस् है अब जस्तै ल कुनै एउटा आयत लियौँ आयातलाई हामीले हेर्नुहोस् त कति भागमा विभाजन गऱ्यौँ बराबर एक दुई तिन चार पाँच चा, छ छ आठ बराबर भागमा विभाजन गरेका छौँ अब यसलाई हामीले यसरी छाया पारौँ अब यहाँ तिनवटामा छ भनेपछि अब भन्नुहोस् त यहाँ रङ लगाएको भागलाई भिन्नको रूपमा कसरी लेख्न सक्छौँ होला रङ लगाएको भागलाई भिन्नको रूपमा लेख्दा आठ भागको तिन भागमा रङ भरेको छौँ भनेपछि थ्री बाई एट लेख्न सकिन्छ पक्कै पनि है अब त्यस्तै विद्यार्थी भाइ भाइ बहिनीहरू हेर्नुहोस् त एउटा आयत छ त्यत्रै नापको आयत लिगौँ यसलाई पनि आठ बराबर भागमा विभाजन गरौँ आठ अब यसलाई फेरि डबल गरौँ आठको सोह्र बनाऊँ अब यसमा रङ भरौँ हेर्नुहोस् है त दुईवटा चारवटा छवटामा रङ भरौँ अब यहाँले भन्न सक्नुहुन्छ अब आठवटामा हामीले के गर्यौँ हेर्नुहोस् त दुई चार छ आठवटा सोह्रवटामा आठवटामा के गरेका छौँ त रङ भरेका छौँ यसलाई भिन्नको रूपमा कसरी लेख्न सक्छौँ त रङ लगाएका भागलाई भिन्नमा लेख्दा एट बाई सिक्सटिन सोह्रवटा मध्ये आठवटामा हामीले रङ भरेका छौँ विद्यार्थी भाइ बहिनीहरू अब यो दुईवटामा कुन ठुलो कुन सानो थ्री बाई एट र एट बाई सिक्सटिनमा कुन ठुलो कुन सानो कसरी तुलना गर्ने होला हामीलाई त तुलना गर्नु छ असमान हर भएका भिन्नहरूबिच यस्ता असमान हर भएका भिन्नहरूबिच तुलना गर्दाखेरि कसरी गर्ने हेर्नुहोस् त यदि समान हर बनाउन सक्यौँ भनेदेखि त हामीलाई सजिलो हुने थियो अब समान हर कसरी बनाउन सकिन्छ होला हेर्नुहोस् यहाँ यो सिक्स्टिन छ दोस्रो जुन यहाँ दिएको छ भिन्नमा सिक्स्टिन छ हरमा हो अंश आठ छ हर यहाँ सिक्सटिन छ यहाँ एड छ भनेपछि यही पहिलो चित्रलाई हामीले सोह्र बराबर भागमा विभाजन गर्न सक्यौँ भने तुलना गर्न सजिलो हुन्छ त्यसको लागि के चाहियो त भन्दा अघि भर्खर हामी छलफल गरेका थियौँ नि हो थ्री बाई एटको समतुल्य भिन्न पत्ता लगाउनु पर्यो पहिला हेर्नुहोस् है यसरी गर्न सक्छौँ ल हेर्नुहोस् त यसलाई पहिला के गरौँ आठ बराबर भागमा त्यसरी गऱ्यौँ अब यसलाई सोह्र बराबर भागमा विभाजन गरौँ किन भन्दा यो दोस्रो भिन्न पनि सोह्र बराबर भागमा विभाजन हुन्छ यति गरिसकेपछि अब यसमा रङ लगाएको भाग रङ लगाऊँ हेर्नुहोस् त यसरी रङ लगायौँ भने यही बराबरको यसलाई हामीले यसरी सोह्र बराबर, बराबर भागमा विभाजन गऱ्यौँ यही चित्रलाई यहाँ देखाएको छौँ अब भन्न सक्नुहुन्छ यहाँहरूले थ्री बाई एट र एट बाई सिक्सटिनमा कुन ठुलो होला अब पक्कै पनि भन्न सक्नुहुन्छ किन भन्दा पहिलोलाई पनि हामी के गर्यौँ समानहरू भएको भिन्नमा रूपान्तरण गऱ्यौँ यहाँ थ्री बाई, बाई एट थियो थ्री बाई एटलाई हामीले के गरायौँ भन्दा यो हेर्नुहोस् त दुई चार सिक्स बाई एटिन यो के भयो सिक्स बाई एटिन भयो अब थ्री बाई एट भनेर भन्नु र सिक्स बाई सिक्सटिन भन्नु सिक्स बाई सिक्सटिन भन्नु उही हो समतुल्य भिन्न हो अब हामीले यहाँ यसलाई यसरी पनि हेर्न सक्छौँ थ्री बाई एटलाई हेर्नुहोस् त हर समान गरायौँ भने एटको सिक्सटिन थ्रीको सिक्स सिक्स बाई सिक्सटिन हुन्छ हेर्नुहोस् त अब यसलाई हामी के भन्न सक्छौँ भन्दा पहिलो चित्रलाई हामीले के गर्यौँ त भन्दा सोह्र भागमा विभाजन गऱ्यौँ त्यसपछि थ्री बाई एट भनेको सिक्स बाई सिक्सटिन भयो समतुल्य भिन्न हामीले पत्ता लगायौँ पहिला अब त हर बराबर भएपछि सजिलैसँग तुलना गर्न सक्नुहुनेछ एट बाई सिक्सटिन र सिक्स बाई सिक्सटिनमा कुन ठुलो भयो त हर के छ समान छ भनेपछि अंश तुलना गरौँ एट र सिक्समा एट ठुलो छ भनेपछि एट बाई सिक्सटिन इज ग्रेटर देन थ्री बाई एट हुन्छ भनेर हामीले लेख्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू अब हामी असमान हर भएका भिन्नलाई तुलना गर्नको लागि सर्वप्रथम हामीले के गर्नुपर्दो रहेछ त हरलाई के गर्नु पर्दो रहेछ समान हरमा परिवर्तन गर्नु पर्दछ हो यदि बुझिसक्नु भएको छ अब कसरी गर्ने होला हेर्नुहोस् हर है हरमा लानको लागि के गर्नुपर्दो रहेछ कसरी असमान हर भएका भिन्नलाई समान हरमा लानको लागि के गर्नुपर्छ त हो अघि हामीले के गर्न सक्छौँ भन्दा यसका हरका मल्टिपलहरू पक्कै पनि यसका अपवर्त्यहरू मल्टिपलहरू र अर्को भिन्नको हरको मल्टिपल अथवा अपवर्त्यहरूमा रहेको सबैभन्दा सानो सङ्ख्या बनाउनु पऱ्यो हरमा हो किन भन्दाखेरि समान हरमा रूपान्तरण गर्नको लागि हामी के गर्नुपर्छ असमान हरलाई पहिला के गर्नुपर्छ समान हरमा रूपान्तरण गर्नुपर्दछ एउटा कुरा याद गर्नु पऱ्यो है यसको लागि के गर्नुपर्छ दुवै भिन्नका हरमा भएका सङ्ख्याको के निकाल्नुपर्छ अरे मल्टिपल अर्थात् अपवर्त्य निकाल्नुपर्छ अनि अपवर्त्य निकालिसकेपछि हरलाई सबैभन्दा सानो अपवर्त्यसँग सा, के बराबर हुने गरी हर बा, बनाउनु पर्दछ र अंश दुवैलाई समान अङ्कले गुणन गर्नु पर्दछ जसरी यहाँ मल्टिप्लिकेसन अनुसार यहाँ गरेका थियौँ नि हेर्नुहोस् त वान बाई टू टू बाई फोर हर र अंशलाई समान सङ्ख्याले हामी गुडन गर्दाखेरि टु बाई फोर यसलाई फोरले गर्यो भने फोर वान फोर फोर टुजा एट गरेका थियौँ यसरी समान सङ्ख्याले गुडन गर्नुपर्छ ताकि अर्को बिन्दासँग हर समान हुने गरी समान हर बनाउनको लागि कुनै सङ्ख्याले के गर्नु पर्दछ त भन्दा अंश र हरमा गुडन गर्नुपर्छ हेर्नुहोस् है त ए दुवै भिन्नका हरमा भएका सङ्ख्याहरूको अपवर्तीहरू पहिला निकाल्नु पऱ्यो मल्टिपलहरू अनि हरलाई सबैभन्दा सानो अपवर्त्यसँग बराबर हुने गरी बनाउन हर र अंश दुवैलाई समान अङ्कले गुणन गर्नु पर्दछ अर्थात् हर अर दुईवटा जुन भिन्न छ जुन भिन्न दिएको छ त्यो भिन्नको हरको लोएस्ट कमन मल्टिपल एल्सियम लस लिनु निकाल्नु पर्दो रहेछ अब बुझ्नुभयो है हामीले लसको बारेमा त पढिसकेका छौँ यहाँलाई पक्कै पनि याद छ होला है ल त विदास भाइ बहिनी एउटा प्रश्नहरू हो त हेर्नुहोस् त यहाँ दिएको छ थ्री बाई फोर र वान बाई फाइभलाई समान हरमा बदल्नुहोस् भनेको छ हेर्नुहोस् है केमा बदल्नु पऱ्यो समान हर बढ्नु पऱ्यो अहिले भर्खर हामीले छलफल गरेका थियौँ नि दुईटालाई समान हरमा बदल्नु पर्यो के गर्नुपर्छ होला एक एकपटक सम्झनुहोस् त दुइटैको हर समान गर्नु पर्यो कसरी गर्न सकिन्छ होला याद छ नि भर्खर यहाँ भनेको हेर्नुहोस् त हामीले समान हर भिन्नमा रूपान्तरण गर्दा के गर्नुपर्छ दुवै भिन्नका हरमा भएका सङ्ख्याको पहिला मल्टिपलहरू अबवर्तीहरू निकाल्ने भनेको यहाँ फोर र फाइभ छ दुवै भिन्नका हरमा भएको सङ्ख्या फोर र फाइभ भनेपछि फोर र फाइभको पहिला के निकाल्नु पऱ्यो मल्टिपलहरू फोरको फोर एट टुवेल्भ यसरी उसको मल्टिपलहरू निकाल्नु पऱ्यो त्यस्तै फाइभको फाइभ टेन फिफ्टिन ट्वेन्टी यसरी यसका अपवर्तीहरू निकाल्नु पऱ्यो मल्टिपलहरू पक्कै पनि याद छ त्यसपछि हरलाई सबैभन्दा सानो अपवर्तीयसँग बराबर हुने गरी बनाउन हर र अंश दुवैलाई समान अङ्कले गुडन गर्नु पऱ्यो हेर्नुहोस् त भनेपछि एल्सियम निकाल्नु पऱ्यो अब ए थ्री र थ्री बाई फोर र वान like, बाई फाइभलाई हरमा बदल्नु पऱ्यो सबभन्दा पहिला के गर्नु पऱ्यो फोरको मल्टिपलहरू निकालौँ अबवर्तीहरू चार हेर्नुहोस् त फोर एट टुवेल्भ सिक्सटिन ट्वेन्टी ट्वेन्टी फोर ट्वेन्टी एट मल्टिपलहरू हामी निकाल्न सकिहाल्छौँ गुणन्तालिका भएको छ त्यस्तै अब के को निकाल्नु पऱ्यो फाइभको हेर्नुहोस् त फाइभका अबवर्तीहरू निकाल्न सक्नु फाइभ टेन फिफ्टिन ट्वेन्टी ट्वेन्टी फाइभ भयो अब यति गरिसकेपछि यो दुइटै फोरका मल्टिपलहरू र फाइभका मल्टिपलहरू किन निकाल्यौँ यी भिन्नको हर हो यी मल्टिपलमध्ये साझा लोएस्ट कमन मल्टिपल कुन छ त साझा सबैभन्दा सानो हेर्नुहोस् त कति छ फोर फाइभ यहाँ छैन ट्वेन्टी छ हो लोएस्ट कमन मल्टिपल कति छ त सबैभन्दा सानो बिस छ भनेपछि यो ट्वेन्टी बढ्नु पऱ्यो अब हेर्नुहोस् है अब यो दुबईको सबैभन्दा सानो साझा अब बढ्यो कति छ त ट्वेन्टी छ भनेको अर्थ फोर र फाइभको एल्सियम अब यहाँले एल्सियम त विभिन्न तरिकाबाट निकाल्न सक्नुहुनेछ अब कमन मल्टिपल मल्टिपलहरूबाट निकाल्न सक्नुहुन्छ फोर र फाइभ हेर्नुहोस् त दुइटालाई जान्छ कुनै साझा सङ्ख्याले जाँदैन भनेपछि फोर इन्टु फाइभ कति भयो त ट्वेन्टी भयो इजिली भन्न सक्नुहुन्छ फोर र फाइभको एल्सियम ट्वेन्टी भयो त्यस्तै मल्टिपल यसरी हामीले साझा सानो साझा अपवर्ती लिएर पनि गर्न सक्छौँ अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त त्यसो भए यो थ्री बाई फोर जुन छ यसलाई यो डिनोमिनेटर हरलाई कति बनाउनु पऱ्यो त ट्वेन्टी बनाउनु पऱ्यो यो ट्वेन्टी हेर्नुहोस् त यो दुइटाको एल्सियम कति आयो त ट्वेन्टी आयो फोर फाइभ जा ट्वेन्टी कुनै सङ्ख्याले गएन यति ल्याउन सक्नुहुन्छ अब यहाँले के गर्न सक्नुहुन्छ त भन्दा थ्री बाई फोर हेर्नुहोस् त अब यो डिनोमिनेटर जुन छ ट्वेन्टी बढाउनु पऱ्यो भनेपछि ट्वेन्टीलाई फोरले मल्टि डिभाइड गरे पनि भयो फाइभ जा अथवा फोरलाई कतिपटक मल्टिप्लाइ गर्यो भने ट्वेन्टी आउँछ त पक्कै पनि भन्न सक्नुहुन्छ फोर फाइभ जा ट्वेन्टी भनेपछि डिनोमिनेटरलाई पनि फाइभले मल्टिप्लाई गरौँ थ्रीलाई पनि फाइभले गर्दा फिफ्टिन बाई ट्वेन्टी भयो यसरी नै निकाल्न सक्नुहुँदैछ अब त्यस्तै ते यही तरिकाबाट अर्को पनि हेर्नुहोस् त वान बाई फाइभ छ वान बाई फाइभलाई पनि डिनोमिनेटरमा ट्वेन्टी बनाउनु पऱ्यो भनेपछि फाइभ फोर जा ट्वेन्टी भनेपछि हरमा जतिले गुणन गरेका छौँ अंशमा पनि त्यतिले गुणन गर्नु पऱ्यो वान फोर जा फोर फाइभ फोर जा ट्वेन्टी अब त समान हर भइहाल्यो तुलना गर्न सक्नुहुनेछ हेर्नुहोस् त यो दुइटा बिचमा कुन छ सानो हामीले पहिला त हामीले यहाँ के भन्थ्यो क्वेसनमा समानहरूमा बदल्नुहोस् समानहरूमा गएँ त थ्री बाई फोरको इको भ्यालेन्ट हो समतुल्य भिन्न फिफ्टिन बाई ट्वेन्टी भयो वान बाई फाइभको समतुल्य भिन्न फोर बाई ट्वेन्टी भयो भनेपछि यो दुइटा के भयो त समानहरू भएका भिन्न भए यसरी हामीले बदल्न सक्यौँ विद्यार्थी भाइ बहिनीहरू अर्को प्रश्न हेर्नुहोस् त अब फाइभ बाई सिक्स र सेभेन बाई एटमा कुन भिन्न ठुलो छ अब दुइटाको तुलना गर्नु पऱ्यो कुन ठुलो छ अब हामी के गर्नु पऱ्यो पहिला ठुलो सानो छ पहिला हेर्नुहोस् त यहाँ यसको हर के छ भिन्न फरक फरक छ भनेपछि पहिला के गर्नु पऱ्यो त के गर्नु पऱ्यो पक्कै पनि समान गर्नु पऱ्यो कसरी गर्न सक्छौँ त भन्दा यो सिक्स र एटका मल्टिपलहरू पत्ता लगाउनु पऱ्यो हो त्यही मल्टिपलहरूमध्ये अपवर्त्यमध्ये सबैभन्दा सानो अपवर्त्यलाई हर बनाउनु लागि कतिले हर र अंशमा गुडन गर्नुपर्छ यति कुरा जान्नुभयो भने त यहाँले सक्नुहुनेछ अब समाधानतिर जाउँ हेर्नुहोस् त पहिला के गर्नु पऱ्यो फाइभ सिक्स र सेभेन एटलाई समान हरमा बदल्नको लागि पहिला सिक्सको र एटको मल्टिपलहरू निकालौँ सिक्सका मल्टिपलहरू यहाँ लेख्यौँ सिक्स टुवेल्भ एटिन ट्वेन्टी फोर थर्टी त्यस्तै एटका पनि मल्टिपलहरू लेखौँ एट सिक्सटिन ट्वेन्टी फोर थर्टी टू भयो अब यदि गरिसकेपछि यहाँ कमन कुन छ लोएस्ट कमन मल्टिपल यल्सियम हेर्नुहोस् त ट्वेन्टी फोर देख्न सक्नुहुनेछ सबैभन्दा सानो साझा मल्टिपल अब वर्त ट्वेन्टी फोर छ यसलाई अब रुड ग्रहण विधिबाट पनि निकाल्न सक्नुहुनेछ हेर्नुहोस् है अब यति भइसके यति भइसकेपछि फाइभ बाई सिक्स जुन छ यसलाई के गर्नु पऱ्यो त भन्दा डिनोमिनेटरमा ट्वेन्टी फोर बनाउनको लागि पहिलो फाइभ बाई सिक्सलाई कसले मल्टिप्लाई गर्नु पऱ्यो सिक्सलाई फोरले भनेपछि यसको हरलाई पनि फोरले अंशलाई पनि फोरले मल्टिप्लाई गर्नु पऱ्यो ताकि यो के भयो त समान हर यो ट्वेन्टी फोर भइहाल्यो कि अब बढ्थ्यो अब त्यस्तै तरिकाले सेभेन बाई एटलाई पनि हेरौँ है त एटलाई एट थ्री जा ट्वेन्टी फोर थ्रीले मल्टिप्लाई गऱ्यौँ हर र अंश दुवैमा ट्वेन्टी वान वान बाई ट्वेन्टी फोर आयो ल अब त तुलना गर्न सक्नुहुन्छ नि है समान हर भइसकेपछि हेर्नुहोस् त समान हर छ भने अंश तुलना गर्नु पऱ्यो ट्वेन्टी र ट्वेन्टी वानमा कुन ठुलो भयो त ट्वेन्टी वान ठुलो भयो भनेपछि ट्वेन्टी वान ठुलो भएपछि हामी के भन्न सक्छौँ त भन्दा ट्वेन्टी वान बाई ट्वेन्टी फोर जुन छ यो ठुलो भयो भनेर यहाँ लेख्न सक्छौँ यसपछि विद्यार्थी भाइ बहिनीहरू अब त हामी भन्न सक्छौँ ट्वेन्टी वान बाई ट्वेन्टी फोर भनेको कुन हो त यसको समतुल्य भिन्न सेभेन बाई एट अनि ट्वेन्टी बाई ट्वेन्टी फोर भनेको कुन हो त फाइभ बाई सिक्स भनेपछि सेभेन बाई एट इज ग्रेटर देन फाइभ बाई सिक्स भयो भनेर हामीले लेख्न सक्छौँ पक्कै पनि बुझ्नुभएको छ है यो त भयो दुईवटा भिन्न भयो अब तिनवटा भएकोमा ठुलो सानो कसरी तुलना गर्ने होला हेर्नुहोस् त हो तिनवटा भिन्न भएको छ अब फोर बाई फाइभ थ्री बाई फोर नाइन बाई टेनलाई सानोदेखि ठुलो क्रममा मिलाएर लेख्नुपर्नेछ हेर्नुहोस् त अब यो तिनटैमा के गर्नु पऱ्यो त यहाँलाई पक्कै पनि याद छ होला हो यसलाई समानहरूमा बदल्नु पर्यो समानहरूमा बदल्नको लागि हामी के गर्छौँ त फाइभ फोर टेन जुन छ अब यसको के गर्छौँ त हामीले यहाँ भन्दाखेरि फाइभ फोर टेनको मल्टिपलहरू निकाल्नुपर्छ यहाँलाई थाहा छ नि है समान हर बनाउनलाई के गर्नुपर्छ त कमन मल्टिपलहरू पहिला मल्टिपल निकाल्नु पऱ्यो त्यसको सबभन्दा सानो अबवर्तीय पत्ता लगाउनु पऱ्यो पत्ता लगाइसकेपछि त्यही अबवर्तीय बराबरको हरमा हुने गरी हर र अंशलाई गुणन गरेर दिएको भिन्नको समतुल्य भिन्नहरू पत्ता लगाएर तुलना गर्न सक्छौँ पहिला मल्टिपलहरू निकालौँ अबवर्तीय फाइभको हेर्नुहोस् त फाइभ टेन फिफ्टिन ट्वेन्टी ट्वेन्टी फाइभ थर्टी यसरी जाने भयो फोरको पनि निकालौँ फोर एट टुवेल्भ सिक्सटिन ट्वेन्टी ट्वेन्टी फोर यसरी जाने भयो टेनका अपवर्तीहरू टेन ट्वेन्टी थर्टी फोर्टी यसरी जान्छ अब यी दुइटाको सबैभन्दा सानो अपवर्तीय कुन छ हेर्नुहोस् त फाइभ टेन फिफ्टिन ट्वेन्टी ट्वेन्टी फाइभ छ फोर एट टुवेल्भ यहाँ सबैभन्दा सानो कुन देख्नुहुन्छ ट्वेन्टी देख्नुहुन्छ होला हो यसका सबैभन्दा सानो साझा अपवर्तीय ट्वेन्टी हो यसलाई एल्सियम निकाल्न सक्नुहुनेछ विभिन्न तरिकाबाट अब हेर्नुहोस् त ट्वेन्टी भनेपछि फोर बाई फाइभलाई यसको हरलाई ट्वेन्टी लागि कतिले मल्टिप्लाई गर्नुपऱ्यो फाइभलाई फोरले भनेपछि यसको हरलाई पनि फोरले हो अनि अंशलाई पनि फोरले गर्नु पऱ्यो त्यस्तै थ्री बाई फोरलाई हेर्नुहोस् त ट्वेन्टी बढाउनु पऱ्यो हर भनेपछि फाइभले भनेपछि यसको हर र अंश दुवैलाई फाइभ फाइभले मल्टिप्लाई गर्नुपऱ्यो त्यस्तै यो टेन जुन हर छ थर्ड फ्रेक्सन यसलाई पनि ट्वेन्टी वानलाई टू टूले मल्टिप्लाई गर्नु पऱ्यो अब हेर्नुहोस् त फोर बाई फाइभ भनेको यी फोर फोरले समान अङ्कले अनुगुलन गऱ्यौँ सिक्सटिन बाई ट्वेन्टी ते भयो त्यस्तै थ्री बाई फोरलाई पनि हेरौँ फाइभले मल्टिप्लाई गऱ्यौँ फिफ्टिन बाई ट्वेन्टी भयो नाइन बाई टेनलाई पनि हेऱ्यौँ भने टु टूले मल्टिप्लाई गऱ्यौँ एटिन बाई ट्वेन्टी अब त हामीले है सजिलो भइहाल्यो समान समानहरू बनायौँ समानहरू बनाइसकेपछि अब हामीले के गर्छौँ अंश तुलना गर्छौँ सबभन्दा सानोदेखि भनेको छ सबभन्दा सानो कुन छ फिफ्टिन अनि सिक्सटिन अनि एटिन हो हरमा भएको लाई हामी यसरी लेख्न सक्छौँ अब एटिन बाई ट्वेन्टीको समतुल्य भिन्न भनेको नाइन बाई टेन अनि सिक्सटिन बाई ट्वेन्टी भनेको फोर बाई फाइभ फिफ्टिन बाई ट्वेन्टी भनेको थ्री बाई फोर भयो यसरी हामीले हो ठुलो सानो यसरी मिलाएर रा, राख्न सक्छौँ अब हेर्नुहोस् त अर्को प्रश्नतिर जाउँ दिपाले एउटा रोटीको दुईका पनि तिन भाग तिन भागको दुई भाग खाइन् र दिपेशले उत्रै नापको रोटीको सात भागको पाँच भाग खाए भने कसले बढी रोटी खाएछन् पत्ता लगाउनुहोस् हेर्नु सुन बुझ्नुहोस् है यहाँ के छ भन्दा समान नापको के रहेछ दुईवटा रोटी रहेछ त्यो रोटीमा दिपाले के गरे भने तिन भागको दुई भाग, भाग खाएँ अनि दिपेशले के गरे सात भागको पाँच भाग खाए भने कसले बढी रोटी खाएछन् अब हामी के गर्न सक्छौँ हेर्नुहोस् त हो यहाँ दुईवटा जुन छ असमान हर भएका भिन्न छ यसलाई पहिला के गर्नु पर्यो पऱ्यो समानहरूमा बदल्नु पऱ्यो समानहरूमा बदल्न लागि के गर्नु पर्यो एल्सियम लिनु पर्यो एएलसिएम लिइसकेपछि लोएस्ट कमन मल्टिपल जुन छ हरमा तुप बनाउनको लागि कति अङ्कले गुणन गर्नुपर्छ हर र अंशलाई यति कुरा याद गऱ्यो भने हामी गर्न सकिहाल्छौँ पहिला समान हरमा बदल्न के गर्नु पर्यो यहाँ थ्री र सेभेनका मल्टिपलहरू निकाल्नु पर्यो थ्रीका अबवर्तीहरू थ्री सिक्स नाइन टु एउटा फिफ्टिन एट्टी ट्वेन्टी वान भयो त्यस्तै सेभेनका अबवर्तीहरू सेभेन फोर्टिन ट्वेन्टी वान ट्वेन्टी एट यसमा जाने भयो अब एलसिएम कति छ त हेर्नुहोस् त दुइटाको लोएस्ट सबैभन्दा सानो ट्वेन्टी वान देख्न सक्नुहुन्छ ए थ्री र सेभेनको सबैभन्दा सानो अबवर्तीय ट्वेन्टी वान भयो भने थ्रीलाई कति मल्टिप्लाइ गर्नु पऱ्यो सेभेनले भनेपछि टूलाई पनि सेभेनले थ्रीलाई पनि सेभेनले अनि सेभेनलाई कतिले थ्रीले भनेपछि फाइभलाई पनि थ्रीले सेभेनलाई पनि थ्रीले भनेको हर र अंश दुवैलाई समान अङ्कले गुणन गर्ने ताकि मल्टिप्लाई गर्दा के आउनु पऱ्यो त एलसिएममा आउनु पर्यो सबैभन्दा सानो म म अपववर्त्य जुन छ त्यो सङ्ख्या आउनु पऱ्यो हरमा हेर्नुहोस् है त अब टु बाई थ्रीलाई सेभेनले गर्दाखेरि फोर्टिन बाई ट्वेन्टी वान भयो फाइभ बाई सेभेनलाई पनि हर आउँछ थ्री थ्रीले गर्दाखेरि फिफ्टिन बाई ट्वेन्टी वान आयो अब यो दुईवटा हेर्नु त हर्कै छ समान छ भनेपछि फिफ्टिन के भयो त ठुलो भयो हामी भन्न सक्छौँ फिफ्टिन इज ग्रेटर देन फोर्टिन सो फिफ्टिन बाई ट्वेन्टी वान इज ग्रेटर देन फोर्टिन बाई ट्वेन्टी वान भयो भनेपछि फिफ्टिन बाई ट्वेन्टी वान भनेको फाइभ बाई सेभेन जुन कहिले खाएको दिपेशले हेर्नुहोस् त यो कहिले त हामी भन्न सक्छौँ नि फाइभ बाई सेभेन इज ग्रेटर देन टु बाई थ्री भनेपछि अब त के भयो त भन्दा दिपाले भन्दा दिपेशले बढी रोटी खाएछन् भनेर हामी भन्न सक्छौँ हेर्नुहोस् त असामानहरूलाई समानहरूमा बदलिसकेपछि तुलना गर्न सजिलो रहेछ त्यस्तै अर्को प्रश्नहरू है त रमिलाले आफ्नो आम्दानीको सात भागको दुई भाग खानामा र नौ भागको पाँच भाग शिक्षामा खर्च गरिछन् भने कुन शीर्षकमा कम खर्च गरिछन् पत्ता लगाउनु पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू यो यहाँले शैलीसँग गर्न सक्नुहुन्छ पहिला के गर्नु पऱ्यो यो असमान असमानहरू भएकोलाई हरमा बदल्नु पऱ्यो अब हेर्नुहोस् है अब यसलाई बदल्न के गर्न सक्छौँ त भन्दाखेरि हामीले पहिला यसका फाइभ बाई टु बाई सेभेन र फाइभ बाई नाइनमा सेभेन र नाइनका के गर्नु पऱ्यो अबवर्तीहरू निकाल्नु पऱ्यो यहाँलाई थाहा छँदैछ सातका अबवर्तीहरू सेभेन कति बाई सेभेनको सेभेन ट्वेन्टी फोर्टिन ट्वेन्टी वान ट्वेन्टी थर्टी फाइभ फोर्टी टू यसरी जाने भयो त्यस्तै नाइनका पनि अबवर्तीहरू लेख्न सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू अब हेर्नुहोस् त अब सबैभन्दा सानो साझा अबवर्ती कति भयो त यहाँ तुलना गर्नुहोस् सिक्स्टी थ्री भयो यो भनेको अर्थ के हो भन्दा सेभेन र नाइनको एल्सियम लिनुहोस् भनेको त्यो थाहा था एन्ड था लोएस्ट कमन मल्टिपल यहाँले बुझ्नुभएको छ है त्यसो भए सिक्स्टी थ्री बनाउनको लागि सेभेनलाई कतिले मल्टिप्लाई गर्नु पऱ्यो त टु बाई सेभेन जुन भिन्न छ सेभेनलाई नाइनले गर्नु पऱ्यो भनेपछि अब हर र अंश दुवैलाई पहिलो भिन्नलाई नौले गुणन गर्नु पऱ्यो फाइभ बाई नाइनमा कतिले गुणन गर्नु पऱ्यो त हर बराबर बनाउनु लागि सातले हर र अंश दुबैलाई सातले गुणन गर्नु पर्यो अब हेर्नुहोस् त खानामा कति छ टु बाई सेभेन भनेको नाइनले मल्टिप्लाइ एटिन बाई सिक्सटी थ्री हुँदो रहेछ त्यस्तै शिक्षामा फाइभ बाई नाइन भनेको फाइभ बाई सेभेन सेभेनले मल्टिप्लाई गर्दा हर अंशमा थर्टी फाइभ बाई सिक्सटी थ्री भयो अब हर भइसकेपछि अंशलाई हामीले तुलना गर्छौँ हेर्नुहोस् त कुन छ त थर्टी फाइभ चाहिँ ग्रेटर छ भन्दा त्यसैले थर्टी फाइभ बाई सिक्सटिन इज ग्रेटर देन एटिन बाई सिक्सटी थ्री भयो अब यसबाट हामी के भन्न सक्छौँ त भन्दाखेरि अब फिफ्टिन बाई सिक्सटी थ्रीको समतुल्य भिन्न भनेको फाइभ बाई नाइन इज ग्रेटर देन टु बाई सेभेन अब यसबाट हामी के कन्क्लुजनमा पुग्छौँ भन्दा रमिलाले शिक्षामा भन्दा खानामा कम खर्च गरी छन् भनेर हामी भन्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू यो असमान हर भएका भिन्नहरूलाई तुलना गर्नु पऱ्यो भने के गर्नुपर्दो रहेछ त एक नम्बरमा हर दिएका हरलाई पहिला त्यसको कमन मल्टिपल निकाल्नु पऱ्यो साझा अबवर्तन निकाल्नु पर्यो अथवा एल्सियम निकाल्नु पऱ्यो त्यो एल्सियम बराबर हर बनाउनको लागि कुन सङ्ख्याले गुणन गर्नुपर्छ त्यो साझा सङ्ख्या जुन छ गुणन गर्नुपर्ने सङ्ख्या त्यसले हर र अंशलाई गुणन गरेपछि त समान हर भएको भिन्नमा हामी लान सक्छौँ त्यसपछि त तुलना गर्न गाह्रो भएन ल त विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यहाँ अब हामीले खाली ठाउँमा ग्रेटर स्मलर अर इक्वेल मध्ये मिल्ने चिन्ह भर्नुहोस् भनिएको छ कुन हुन्छ होला अनुमान लगाउनुहोस् त टु बाई थ्री र थ्री बाई एटमा कुन हुन्छ होला त्यस्तै टु बाई फोर र थ्री बाई सिक्समा टु बाई नाइन र फोर बाई एट थ्री बाई फाइभ र टु बाई सेभेनलाई हो पक्कै पनि यहाँहरूले सबैभन्दा सानो साझा अबवर्तल लिएर बनाएर पनि गर्न सक्नुहुन्छ अर्को एउटा तरिका पनि छ यहाँहरूले हेर्नुहोस् है जस्तै यहाँ टु बाई थ्री छ अनि थ्री बाई एट छ हेर्नुहोस् है अब हामीले यदि यो एटले टुलाई मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ यो सिक्सटिन हुन आउँछ त्यस्तै थ्रीले थ्रीलाई मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ यो मल्टिप्लाई गर्दाखेरि थ्री थ्री जा नाइन हुन्छ अब सिक्सटिन र नाइनमा कुन ग्रेटर भयो त यहाँले भन्न सक्नुहुन्छ नि कुन सिक्सटिन भयो भनेपछि यसरी क्रस किन गरेको भन्दा लोएस्ट काउन्ट मल्टिपलले हामी हर अंश गुणन गर्छौँ नि त्यस्तै भएर यसरी पनि हामीले चेक गर्न सक्छौँ हेर्नुहोस् है त अब कुन भयो त टु बाई थ्री इज ग्रेटर भयो किन यो सिक्सटिन ठुलो भयो यसरी क्रस गुणा गरेर पनि हेर्न सक्छौँ अब विद्यार्थी भाइ बहिनीहरू सजिलै भन्न सक्नुहुनेछ हेर्नुहोस् त यो टु फो बाई फोर र थ्री बाई सिक्स यसलाई एलसिएम मेथडबाट गरे पनि हुन्छ कमन मल्टिपलबाट गरे पनि भयो अथवा क्रस मल्टिप्लिकेसनबाट पनि बुझ्न सक्नुहुन्छ सिक्स टु जा कति भयो टुवेल्भ भयो फोर थ्री जा टुवेल्भ ओहो यहाँ त के आयो अंश बराबर आयो मैले यहाँ सिम्बल के भयो त बराबर भयो हो त्यस्तै हेर्नुहोस् त थर्डमा एट र टु मल्टिप्लाई गरिदिनुहोस् सिक्सटिन नाइन र फोर क्रस मल्टिप्लेसन गऱ्यो भने कति आउँछ थर्टी सिक्स कुन ठुलो भयो त थर्टी सिक्स भनेपछि फोर बाई एट इज ग्रेटर भयो टु बाई नाइन इज लेस भयो हो त्यस्तै थ्री बाई फाइभ र टु बाई सेभेनमा पनि यसरी क्रस मल्टिप्लिकेसनबाट हेर्नुभयो भने सेभेन थ्री झा ट्वेन्टी वान फाइभ टु झा टेन कुन ठुलो भयो त पक्कै पनि सेभेन थ्री हजार ट्वेन्टी वान फाइभ हजार टेन भनेपछि यो ठुलो हुनुको क्रस मल्टिप्लिकेसन गर्दा भन्दा थ्री बाई फाइभ ठुलो हुन्छ भनेर लेख्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि आजको यो कक्षाबाट यहाँहरूले कुनै पनि असमान हर भएका भिन्नहरू बीज तुलना गर्न सक्नुहुनेछ यसलाई हामीले कसरी गर्न सक्दछौँ भन्दा यो पहिला हरको लस लिँदो रहेछौँ अनि त्यो लस बराबरको सङ्ख्या ब हरलाई बनाउनको लागि कुनै एउटा साझा सङ्ख्याले हर र अंशलाई दिएको बिनालाई गुणन गर्छौँ र समान हर बनाएर गर्छौँ यसरी गर्न सक्छौँ र रह यसरी ठुलो सानो छुट्याउनु पर्यो भने यसरी पनि हामी गर्न सक्छौँ ल त विद्यार्थी भाइ बहिनीहरू यहाँले अभ्यासमा रहेका प्रश्नहरू यस्तै गर्न सक्नुहुनेछ यस्तै व्यवहारिक प्रश्नहरू पनि समाधान गर्न सक्नुहुन्छ भन्ने अपेक्षाका साथ फेरि अर्को कक्षामा भेट्ने बाचाका साथ आज बिदा हुन चाहन्छु नमस्कार